बालेन शाहले जिते के हुन्छ? विश्व राजनीतिमा नयाँ नयाँ अभ्यासहरू ज्यादै नै धेरै हुने गर्छन्। यो अनुपातमा नेपाली राजनीतिमा यस्ता अभ्यासहरू एकदमै कम हुने गर्छन्। तर पनि पछिल्लो समयमा यो सिको नेपाली जनताहरूले पनि गर्न थालेका छन्। अघिल्लो पटक रन्जु दर्शनाले निकै राम्रो माहौल बनाएकी थिइन्। त्यो पटक रन्जु दर्शनालाई विश्वास गर्नुको कारण भने उनको राजनीति इतिहासका कारण थिएन, न कि उनको दृष्टिकोण। उनलाई धेरै जनताले विश्वास गर्नुको कारण उनका पछाडि थिए नेपालका वैकल्पिक राजनीतिका प्रवर्तक उज्जवल थापा। उनको दृष्टिकोणलाई मानिसहरूले मन पराउँथे। यो पटक त्यो माहौल बालेन शाहले बनाएका छन्। तर रन्जु दर्शनाले जस्तो हल्ला मात्रै होइन, उनले भोट पनि राम्रो प्राप्त गरेका छन्। सबैभन्दा ठूलो कुरा, बालेन शाहले काठमाडौँका जनतामा जुन प्रकारको विश्वास दिलाउन सफल भए त्यो नै उनको जित हो। उनले आफ्नो दृष्टिकोण जनता समक्ष पुर्याएका छन्। बालेन शाहले 5 वर्ष पहिला विक्रमसम्म 2074 सालको चुनावका बेला नै फेसबुकमा एउटा स्टाटस लेखेका रहेछन्। मैले आज भोट गरिन, म उम्मेदवार थिइन। मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेँ र म स्ट्रक्चरल इन्जिनियरिङको मास्टर्सको आधा बाटोमा छु। मलाई थाहा छ कसरी देश निर्माण गर्ने। म अर्को पटक भोट गर्छु र आफैलाई भोट दिन्छु। म मेरो देशको विकास गर्छु। मलाई अरू कसैको भर लाग्दैन। अठोट र हिम्मतले मानिस अगाडि बढ्ने हो। बालेन शाहको यो अठोट दलीय पद्धतिको बाँडी खाने शैलीका विरुद्धमा राम्रै प्रहार भयो। जनताहरूले उनको प्रहारलाई अनुमोदन गरिदिए। देशभर उनको चर्चा मात्रै भएन, उनी देशका अधिकांश युवाहरूका हिम्मत बने। देशभरका युवाहरू देश लुछिरहेका पार्टीहरूप्रति कति निराश रहेछन् र यी पार्टीहरूलाई कति घृणा गर्दा रहेछन् भनेर ऐना देखाइदिए। अहिले हरेक ठाउँका युवाहरूले आफ्ना आफ्ना ठाउँमा बालेन शाहहरू खोजिरहेका छन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? बालेन शाहले आफ्ना भिजनहरूलाई कार्यान्वयन गर्न सफल हुन्छन् कि हुँदैनन्? आफ्नो प्रतिक्रिया अनिवार्य लेखिदिनुहोला। को हुन् बालेन शाह? बालेन शाहको जन्म विक्रमसम्म 2047 साल वैशाख 14 गते भएको हो। उनी काठमाडौँको नरदेवीमा जन्मिएका हुन्। उनको बाल्यकाल पनि नरदेवी आसपासमा खेल्दै र पढ्दै बितेको हो। उनका बुबाको नाम रामनारायण शाह र आमाको नाम ध्रुवदेवी शाह हो। उनका बुबा आयुर्वेद डाक्टर हुन्। उनका बुबालाई सबैले डाक्टर रामनारायण भनेर चिन्छन्। बालेन शाह भनेर आफ्नो परिचय बनाए पनि उनको खास नाम बालेन्द्र शाह हो। उनी विवाहित हुन्। उनले उर्लाबारी मोरङकी सबिना काप्लेसँग विवाह गरेका छन्। हालसम्म बालेन शाह र सबिनाका सन्तान जन्मिसकेका छैनन्। बालेन शाहले नेपाली राजनीतिमा यसरी आँधी बेहेरी ल्याउनुभन्दा पहिला उनले आफूलाई एउटा र्यापरको रूपमा परिचित गराएका थिए। आम मानिसहरूले उनलाई र्यापर नै भनेर चिन्थे। उनले गाएका र्यापहरूमा बलिदान भन्ने गीत निकै चर्चित छ। बालेन शाह नेपाली र्याप ब्याटल लिग सिजन 2 का विजेता पनि हुन्। उनी र्यापमा काव्यिक शब्दहरू लेख्ने, जोसिलो सङ्गीत बनाएर प्रस्तुत गर्ने र्यापरमा पर्छन्। उनको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा उनी स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर उत्तीर्ण व्यक्ति हुन्। बालेन शाहले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट इन्जिनियरिङ गरेका हुन्। त्यस्तै उनले भारतको कर्नाटक राज्यमा रहेको विश्वेश्वरा नेसनल टेक्नोलोजिकल इन्स्टिच्युटबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका हुन्। बालेन शाहलाई ज्योतिष विज्ञान पनि राम्रो लाग्छ। उनी जसरी इन्जिनियरिङलाई वस्तुगत र भावनात्मक विज्ञानका रूपमा मान्दछन्, त्यसरी नै ज्योतिष विज्ञानलाई पनि वस्तुगत र भावनात्मक दुवै हिसाबले मान्दछन्। बालेन शाहलाई पुराना पार्टीहरूबाट देशमा केही विश्वासिलो काम हुन्छ भन्ने नै छैन। त्यसैले उनले अघिल्लो चुनावमा नै भनेका थिए, यो पल्ट म कसैलाई पनि भोट हाल्दिन। मलाई यी पार्टीका मान्छेहरूप्रति विश्वास नै छैन। म मेरो देश आफै विकास गर्छु। बालेन शाह राजनीतिमा आउने योजना बनाउनुभन्दा पहिले नै समाज सेवामा पनि सक्रिय थिए। 2072 सालको भूकम्पपछि उनी दिलो ज्यान दिएर राहत र उद्धार कार्यमा खटेका थिए। त्यति बेला नै उनले युवा समाजसेवीको पहिचान बनाएका थिए। कोरोना कहरमा पनि उनी राहत वितरणमा लागि परेका थिए। तर उनले फोटो सार्वजनिक गर्नुलाई महत्त्वमा राखेका थिएनन्। बालेन शाहका विकासका दृष्टिकोणहरू। बालेन शाहले काठमाडौँमा मेयर पद जितेमा के गर्न सक्छु भनेर प्रतिबद्धता पत्रमा उल्लेख गरेका छन्। उक्त प्रतिबद्धता पत्रमा के कुरा उल्लेख छ भन्ने बारेमा हामी छोटकरीमा कुरा गरौँ। बालेन शाहले सबैभन्दा पहिलो बुँदामा नै शिक्षालाई लिएका छन्।
उनले सामुदायिक विद्यालयहरूमा गुणस्तरका लागि काम गर्ने र हप्ताको एक दिन सिपमूलक कार्यशालाहरू सञ्चालन गर्ने भनेका छन्। यो बुँदा नै हालसम्मका कुनै पनि पार्टीका नेताहरूको दिमागमा नै पुगेको थिएन। शिक्षामा अरू धेरै कुरा उल्लेख छन्। बालेन शाहले आफ्नो प्रतिबद्धता पत्रका लागि यथास्थिति पार्टीहरूले जस्तो यति ठूलो पुस्तक तयार गरेका छैनन्, न त आकाश पाताल जोड्ने सपनाहरू बुनेका छन्। उनले आफ्नो प्रतिबद्धता पत्रलाई जम्मा 28 वटा बुँदामा समेटेका छन् र ती बुँदाहरूलाई पनि उपबुँदाहरूमा छोटो, मिठो र बुझिने गरी प्रष्ट लेखेका छन्। ती कामहरू महानगरको बजेटबाट सजिलै सफल गर्न सकिने छन् र त्यति काम सम्पन्न भए काठमाडौँको मुहार पुरै फेरिने देखिन्छ। उनले पहिलो नम्बरमा शिक्षा राखेका छन्, दोस्रो नम्बरमा स्वास्थ्यलाई समेटेका छन् भने क्रमशः पूर्वाधार, यातायात व्यवस्थापन, पानीको व्यवस्थापन, पर्यटन, प्रदूषण नियन्त्रण, फोहोर व्यवस्थापन, संस्कृति, सम्पदा, कृषि, खेलकुद, खुल्ला ठाउँ र हरियाली, डिजिटल सरकार, आइडिया बैंक, दक्ष उद्यमशीलता र इनोभेसन केन्द्र, ग्रेटर नेपा भ्याली कास्मोपोलिटन, प्रशासन र व्यवस्थापन, भ्रष्टाचार विरोधी ब्युरो, मेट्रो साइबर ब्युरो, कल केन्द्र, प्रकोप जोखिम व्यवस्थापन, स्वास्थ्य बीमा, मानसिक स्वास्थ्य सहायता लाइन र सुरक्षा आदि। यी माथिका हरेक बुँदाहरूलाई सफल बनाउन सजिलो पनि छैन र गाह्रो पनि छैन, तर पनि यी बुँदाहरू जनसरोकारसँग प्रत्यक्ष जोडिएका छन्। यी प्रत्येक बुँदाका उपबुँदाहरूले जनतालाई साँच्चै नै अपनत्वको आभास गराउँछ। योभन्दा पहिला अघिल्ला मेयरहरूले पनि कामको योजना नबनाएका होइनन्। दीर्घकालीन र प्रभावकारिता भने शून्य भएको हो। उदाहरणको लागि फोहोर व्यवस्थापनलाई लिन सकिन्छ। अघिल्ला कार्यकारीहरूले पनि फोहोर व्यवस्थापन गर्न नखोजेका होइनन्, तर उनीहरूले एक ठाउँको फोहोर लगेर अर्को ठाउँमा फाल्नुलाई नै फोहोर व्यवस्थापन भनेर व्याख्या गरे। तर यो फोहोर व्यवस्थापन नभएर फोहोरको स्थानान्तरण मात्रै हो। बालेन शाहले फोहोर व्यवस्थापनको दीर्घकालीन रणनीति पेश गरेका छन्। फोहोर जम्मा 5 प्रकारका हुन्छन्। उनले प्लास्टिक जन्य फोहोरलाई सडक पिच गर्न प्रयोग गरिने बताएका छन्। प्लास्टिक जन्य सामग्रीबाट सडक कालोपत्रे गर्ने काम योभन्दा पहिला नै भारतमा पनि भइसकेको छ र गुणस्तरीयता पनि प्रमाणित भइसकेको छ। हाम्रो नेपालमै पनि पोखरामा युवाहरूले प्लास्टिक जन्य फोहोरहरूलाई प्रयोग गरेर सडक कालोपत्रे गरिसकेका छन्। बालेन शाहले बाँकी फोहोरहरूलाई पनि छानेर उचित प्रयोगको लागि दृष्टिकोण दिएका छन्। यसरी हेर्दा बालेन शाहको प्रतिबद्धता पत्र कोरा कल्पना मात्रै होइन भन्ने देखिन्छ। प्रतिबद्धता पत्रका सबै बुँदाहरू यहाँ प्रस्तुत गर्न सम्भव छैन, त्यसैले हामीले उदाहरणका लागि मात्रै यति नै प्रस्तुत गरेका छौं। उनको प्रतिबद्धता पत्रका बारेमा राम्ररी बुझ्नका लागि यसको PDF फाइल अनलाइनमा जताततै पाइन्छ, डाउनलोड गरेर अध्ययन गर्न हामी अनुरोध गर्दछौं। बालेन शाहका चुनौतीहरू। बालेन शाहले लगभग जित्नेछन् भन्ने पक्का भइसकेको छ। उनका प्रतिस्पर्धीहरूले पनि एक हिसाबले हार मानिसकेका छन्। अब हामी कुरा गरौं बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर जितेको खण्डमा उनलाई के चुनौतीहरू आउन सक्छन्। काठमाडौँका जनताले अघिल्लो पटक विद्यासुन्दर साक्यलाई बडो आशा गरेर भोट हालेका थिए, तर विद्यासुन्दर साक्यले त्यो जनमतको सम्मान गर्नु त परको कुरा, पुरै उपेक्षा र अपमान गरे। उनले काठमाडौँको पुरै बजेटलाई आफ्नो निजी आम्दानी सम्झिए। महानगरको बजेट उनले गाडी किन्न, मोबाइल, ल्यापटप र मोटरसाइकल किन्नमा करोडौं खर्च गरे। काठमाडौँका जनता यसकारण पनि पुराना पार्टीहरूबाट निराश थिए। यो निराशाकै कारण अहिले नाम चलेका पार्टी र नेताहरू घुँडा टेकिरहेका छन् र बालेन शाहको पहिलो चुनौती पनि यहीँबाट सुरु हुन्छ। जनताले उनी पढे लेखेका छन्, विद्वान छन्, समस्याको समाधान गर्न सक्छन् भनेर नै भोट दिएका छन्। हरेक जनताका चाहना फरक फरक हुन्छन्। समग्र जनताहरूको चाहनाको समष्टिगतलाई पूरा गर्ने हो, न कि जनताका व्यक्तिगत चाहनालाई। तर काठमाडौँमा त्यस्ता मानिसहरू पनि छन् जसको चाहना र काम बालेन शाहको प्रतिबद्धता र काम विपरीत हुनेछन्, जुन कुरा अहिलेका धेरै मतदाताहरूलाई थाहा नै छैन। दोस्रो चुनौती कर्मचारी तन्त्र। नेपालको कर्मचारी तन्त्र संसारकै भ्रष्ट कर्मचारी तन्त्रहरू मध्येमा पर्छ। बालेन शाहका प्रतिबद्धताहरू नेपालका कर्मचारीहरूको मनोविज्ञान मैत्री छैनन्। बालेन शाहका योजनाहरूमा जनतालाई चुस्त र दुरुस्त सेवा प्रवाहको अवधारणा बनाइएको छ, तर यसरी जनताको काम सजिलै हुन थाल्यो भने कर्मचारीहरूले घुस खान पाउँदैनन्। हरेक कर्मचारी बराबर जिम्मेवारी हुनुपर्छ। काममा अहिलेभन्दा धेरै खट्नुपर्छ। कर्मचारीहरू जनताको सेवा गर्नमा भन्दा पनि बालेन शाहलाई नै असफल बनाउन लागि पर्नेछन्। अर्को कुरा, बालेन शाहको सबैभन्दा ठूलो चुनौती भनेका अहिलेका संस्थागत पार्टीहरू हुन्।
जो सत्तामा पुग्न र त्यहाँ पुगेर शक्ति र स्रोतको दोहन गर्नका लागि सिद्धान्तले शत्रुता कायम भएका पार्टीहरूसँग समेत चुनावी तालमेल गरिरहेका छन्। यदि बालेन शाहका योजना र प्रतिबद्धताहरू पूरा भए भने अर्को 5 वर्षमा हरेक निर्वाचन क्षेत्रमा स्वतन्त्र बालेनहरू जन्मिनेछन्। यी पार्टीहरूको लुटी खाने दोकान नै बन्द हुनेछ। कुनै पनि पार्टीहरू विकासलाई संस्थागत गर्नका लागि यो रोइलो गरिरहेका छैनन्। उनीहरू कसरी जनतालाई संयमित तवरले रोकेर लामो समयसम्म दोहन गर्न पाइन्छ भन्नेमा छन्। उनीहरूले बालेन शाहलाई रोक्न र असफल बनाउन साम, दाम, दण्ड, भेद सबै प्रयोग गर्नेछन्। तर बालेन शाहले यी सबै कुराको पूर्व अनुमान गरेको हुनुपर्छ। ती चुनौतीहरूलाई उनले संयमतापूर्वक समाधान गर्नुपर्ने हुन्छ। समस्या आइसकेपछि समाधानको बाटो खोज्न थाल्ने समय साह्रै थोरै हुन्छ। यी समस्या त आउँछन् नै आउँछन्। त्यसका लागि उनले सुरुदेखि नै समस्या व्यवस्थापनको तयारी थाल्नुपर्ने हुन्छ। बालेन शाहलाई अग्रिम शुभकामना। दर्शकवृन्द, हामीले आजको यस सामग्रीमा बालेन शाहका प्रतिबद्धताहरू, उनले काम गर्न सक्ने सम्भाव्यता र उनलाई आइपर्ने चुनौतीहरूका बारेमा जानकारी गरायौं। तपाईहरूलाई कस्तो लाग्छ? बालेन शाहले आफ्ना प्रतिबद्धताहरू कार्यान्वयन गर्न सक्छन् कि सक्दैनन्? हामीले उल्लेख गरेका भन्दा फरक चुनौतीहरू तपाईहरूले के देख्नु भएको छ? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। तपाईहरूलाई आजको यो सामग्री कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र बालेन शाहका हरेक समर्थकहरूसम्म यो भिडियो पुर्याइदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।